जाजरोड गए हुन्छ नि भन्नेहरू तिमीहरू लुकेर दुर्गा प्रसाद जस्तो अपराधीले जेलाएर खाउला भनेर चाकडी गरेर बसेका छौ। त्यही भएर एमाले जाँदै छ। यो हाम्रो कास्टिङ हो। यस पछाडि सम्भवतः फागुन महिनामा नेकपा एमाले के हो भन्ने कुरा देखाउनको निमित्त काठमाडौँका सारा सडकहरूमा मानव सागर उतारेर हामी जानेछौँ। स्वयंसेवकहरूको भेलाबाट हामीले स्वयंसेवकहरूलाई ओरिएन्टेसन दिनको निमित्त यो कार्यक्रमको आयोजना गरेका छौँ। आज यहाँ हामीले 500 युवाहरूलाई बोलाएका छौँ। तपाईँहरू प्रत्येकको मातहतमा 20-20 युवाहरूको कमान्ड तपाईँले गर्नुपर्नेछ। अनि यी कथित भेलू बाजेका नयाँ संस्करणहरू दुर्गा प्रसाद जिन्दाबाद भन्दैछन्। तिम्रा कथित बौद्धिकता देखेर लाल लागेर आउँछ। तिमीलाई थु भन्न मन लाग्छ, थु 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 भन्न मन लाग्छ। यी कथित बुद्धिजीवीहरू हिउँ खोज्ने कि जस्तो लाग्यो त्यो सरकारको ढाँचा काँचा हेर्दा, यस्तो ताल हेर्दा। तर अहिले यसो न्यून खोजौँ भन्ने लाग्यो, किनभने हामी र सरकारको बिचको ग्याप धेरै ठुलो हुँदा व्यवस्था विरोधी तत्त्वहरूले अलि बढी ठुलो ठुलो हल्ला खर्या गरे हुनाले अहिले चाहिँ यो व्यवस्था विरोधीले तह लगाउँ। पागल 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 भन्दा योभन्दा बढी के हुन्छ त? लक्षण चरेस खाएर जुवा खेलेर अनुशासनहीन काम गर्दी गरिब भएका र लफङ्गा भएका हो। आज ती लफङ्गाहरू दुर्गा प्रसाई भन्ने अपराधी र फटाले 2,000, 4,000, 5,000 दिन्छ, मासु भात खानिदिन्छ भनेर त्यसका पछि लागेका छन्। त्यो बौला के भन्छ फेरि? कति बौला छ भने राजा ज्ञानेन्द्र सडकमा आउने कि नआउने, नत्र त ज्ञानेन्द्र होइन अर्कैलाई राजा बनाइन्छु भन्छ। ल यो कहाँ पुग्यो भने पागल? अब उसले ज्ञानेन्द्र होइन अर्कै को बनाइन्छ र? अब हुँदा हुँदा दुर्गा प्रसाई बडा महाराज धीराज भनेर घोषणा गर्ने होला। आज राप्रपाका 4-5 सांसद जितेको भरमा अनि एमालेलाई चुनौती दिने, हिजो एमालेको भोट ल्याएर हामीले नो भोटको प्रावधान र भोट फिर्ता ल्याउने प्रावधान हुने हो भने राप्रपाका कुनै सांसद पनि संसदभित्र चिर्दैन। त्यो एमालेको गौरवशाली चिन्ह सुरेश चिन्हको भोट लिएर तिनीहरू त्यहाँ बसेका छन्। आज तिनका ठुला कुरा छन्। दुर्गा प्रसाई जस्ता बौला कुकुर जो घुकिरहेका छन्, रेबिज लागेका कुकुरहरू, युवा सङ्घ नेपालको पर्सिको कार्यक्रम अनि सबैको पर्सिको कार्यक्रम यिनको अगाडि चितुवा जस्तो हुनेछ र यो लम्पसार भएर सुत्नेछ। केपी शर्मा ओलीलाई के भन्थे माओवादी कहाँसम्म मान्छे भने, यो केपी शर्मा ओली त राजावादी हो नि, बैल गाडा चढेर गणतन्त्र आउँछ पो भन्थ्यो त, असली गणतन्त्र बाहिर त हामी हो नि भनेर खुब खोक्थे, खुब भाषण गर्थे। 10 को 6 अर्बको लोन छ, 8 करोडको जमिन राखेर 1 अर्ब 37 करोड लोन लिएको छ। म नेपालमा बाहेक विदेशमा लगानी गर्दिनँ भन्छ, विदेशमा 2 अर्बको मेडिकल कलेज खोल्ने भनेर हुन्डीबाट अवैध पैसा पठाएको छ, अवैध पैसा ल्याएको छ। त्यहाँको राजकुमारलाई बदनाम गराएको कारणले इमिग्रेसनले उसलाई ब्ल्याकलिस्टेड बनाएको छ। हिजोसम्म त्यही रिजवानलाई पत्रकार सम्मेलन अगाडि गए, रिजवान भाइ पैसा कसले हालिदिने रे भन्देऊ त, त्यो लास कसले गफ दिँदैथ्यो। आज त्यो रिजवान उसको अगाडि तस्कर भयो। हिजो साइबर सेना बनाउँदा यो पङ्क्तिले सबले तलाएको थियो, त्यही भएर साइबर सियाल भनेर पनि नाम राखेको थियो। आज यो पङ्क्ति निष्क्रिय भएको हुनाले सोसियल मिडियाका यी अराजकहरू, सोसियल मिडियाका यी फन्टुसहरूले हाम्रो विरुद्ध अभियान चलाएका छन् र के के न जस्तो रोइलो गरेका छन्। पपुलर हुनु छैन, मुलुक परिवर्तन गर्नु छ, जनतालाई सेवा गर्नु छ, भ्रष्टहरूलाई कारवाही गर्नु छ, जेल हाल्नु छ, थुन्नु छ, तस्करहरूलाई जेल हाल्नु छ, कारवाही गर्नु छ, थुन्नु छ। त्यही भएर नारायण काजी श्रेष्ठ जस्तो होइन, यसपालि अराजकता र अपराधी शक्तिहरू हाम्रो विरुद्ध आउने आँटै गर्दैनन्, आँटै गर्दैनन्। आयो भने अचार बनाउन तपाईँ हामीले जानेकै छ। सरकारले गर्दैन, राज्यले गर्दैन, प्रहरी प्रशासनले गर्दैन भने जनताले गर्नुपर्ने दिन आउँछ र त्यसको लागि राष्ट्रिय युवा सङ्घ नेपालको यो पङ्क्तिले गर्नुपर्छ। प्रहरीले सुनेन, प्रशासनले सुनेन, कसैले सुनेन, राष्ट्रिय युवा सङ्घ नेपालले सुन्यो र आज राजद्रोहको मुद्दा चाहिँ जम्मा भएको छ। कारवाही कसरी गर्दैन हेरौँला। अहिले पनि डढाइ डढाइ बोल्ने कि नबोल्ने, न्युज सेयर गर्ने कि नगर्ने, के हो भनेर जो बस्नु भएको छ तपाईँ नेता हुनु भएन। जसले बोल्नु भएको छ, जसले सेयर गर्नुभएको छ, जसले इन्टरभ्यू दिनुभएको छ आज भाइरल हुनुभएको छ। हामी 7 गतेको कार्यक्रमको तयारीको अन्तिम चरणमा पुगेका छौँ। आजको स्वयंसेवकहरूको भेलाबाट हामीले स्वयंसेवकहरूलाई ओरिएन्टेसन दिनको निमित्त यो कार्यक्रमको आयोजना गरेका छौँ। आज यहाँ हामीले 500 युवाहरूलाई बोलाएका छौँ। तपाईँहरू प्रत्येकको मातहतमा 20-20 युवाहरूको कमान्ड तपाईँले गर्नुपर्नेछ र तपाईँले 7 गते बिहान
11 बजे हामीले यहाँ कार्यक्रमको आयोजना गरेका छौँ। तपाईँहरू विशेष फोर्स बिहान 8 बजेदेखि नै आउनेछ, 500 जनाको फोर्स बिहान 8 बजेदेखि आउनेछ र तपाईँहरूलाई खानाको व्यवस्था गरिनेछ। कमान्डरहरूको फोर्स तपाईँहरूसँग जोडिएका सबै साथीहरू सम्बन्धित जिल्लाबाट सम्बन्धित कलेजबाट जुलुसहरूको व्यवस्थापन गर्दै आउनुहुनेछ। मूलभूत रूपमा तपाईँहरूलाई चाहिँ यहाँ व्यवस्थापकीय कामको लागि बोलाइएको छ। यस पछाडि तपाईँहरूले पर्सिको कार्यक्रमलाई प्रचार गर्ने ढङ्गले एउटा साङ्केतिक कार्यक्रममा सहभागी हुनुहुनेछ। यसको नेतृत्व युवा सङ्घको अध्यक्ष क्षितिज थेबे र अखिलको अध्यक्ष समीक बडालजीले गर्नुहुनेछ। भोलि उपत्यकाभित्र 50 ठाउँमा पर्सिको निमित्त आमन्त्रण गर्ने अभियानको नेतृत्व तपाईँले गर्नुहुनेछ र भोलि उपत्यकाभित्र 50 ठाउँमा तपाईँहरूले पर्सिको निमित्त साङ्केतिक कार्यक्रम गर्नुहुनेछ। कार्यक्रम के गर्ने भन्ने कुरा आज एक्सपोज हुँदैन, त्यो भोलि नै थाहा हुन्छ। भोलि उपत्यकाका 50 ठाउँमा कहाँ कहाँ के गर्ने भन्ने कुरा यहाँ तपाईँहरूलाई क्षितिज कमरेड र समीक कमरेड मार्फत तपाईँहरूलाई सूचना आउँछ। युवा सङ्घ र अन्य सबैको पदाधिकारीहरूले 50 ठाउँको कमान्ड गर्नुहुनेछ र भोलि 50 ठाउँमा तपाईँहरूले साङ्केतिक कार्यक्रम गर्नुहुनेछ। 7 गते हामीले माइतीघर मण्डलामै न्यु खोजेर कार्यक्रम गर्ने भनेनौँ। न्यु खोज्ने कि जस्तो लाग्यो त्यो सरकारको ढाँचा काँचा हेर्दा, यसको ताल हेर्दा, तर अहिले यसो न्यु नखोजौँ भन्ने लाग्यो। किनभने हामी र सरकारको बिचको ग्याप धेरै ठुलो हुँदा व्यवस्था विरोधी तत्त्वहरूले अलि बढी ठुलो सोले हल्ला खर्या गरे हुनाले अहिले चाहिँ यो व्यवस्था विरोधीले तह लगाऊ। यो व्यवस्था विरोधीले तह लगाएपछि यो सत्ता पक्ष र सरकार पक्ष त कस्ता कस्ता कहाँकै मुसा छरा दरार भयो, यसलाई फुर्सदमा तह लगाउला भनेर हामीले माइतीघर मण्डलामै कार्यक्रम गर्ने भनेर जिद्दी गरेनौँ। उहाँहरूको अनुरोध स्वीकार गऱ्यौँ र हामीले 3 कुनेमा कार्यक्रम गर्ने घोषणा गऱ्यौँ। हाम्रा कतिपय नेताहरू साथीहरू होइन एमाले किन त्यो दुर्गा प्रसाद जस्तो बौलाको पछि लाग्यो भनेर सुझाव दिनुहुन्थ्यो, अहिले पनि दिँदै हुनुहुन्छ। यसको विरुद्ध नबोल्दै भए हुन्थ्यो, यसको विरुद्ध समाचार सेयर नगर्दै भए हुन्थ्यो, त्यसको विरुद्ध के नगर्दै भए भन्नुहुन्छ। मैले सुरुदेखि नै के भनेको थिएँ भने यो दुर्गा प्रसाई भन्ने अराजक र अपराधी भन्ने व्यक्ति यो एक्लै छैन, यसको पछाडि धेरै चिजहरू छ भनेर मैले भनेको थिएँ। धेरै साथीहरूले पत्याएका थिएनन्, कार्यक्रम नजिकै जाँदा त्यो देखिएको छ को छन् यसको पछाडि। यसको पछाडि सकिएको राजतन्त्र, संसारमा असल भएको राजतन्त्र ल्याउन सकिन्छ भनेर लागेका कथित राजावादीहरू यसको पछाडि छन् र उनीहरू राप्रपा बनाएर राजा ल्याउने अभियान चलाए, के बनाएर राजा ल्याउने अभियान चलाए। 6 वर्ष अगाडि राप्रपा भन्ने पार्टीले जम्मा 1 सिट जितेको थियो राजेन्द्र लिङ्गले, त्यही पनि एमाले सहयोग गरे भएर। अहिले सदनभित्र 3-4 सिट प्रत्यक्ष जितेछ एमाले सहयोग गरे भएर। मेरी बिल्ली मुझे म्याउ भन्छ, आज राप्रपाका 4-5 जना सांसद जितेको भरमा अनि एमालेलाई चुनौती दिने, हिजो एमालेको भोट ल्याएर हामीले नो भोटको प्रावधान र भोट फिर्ता ल्याउने प्रावधान हुने हो भने राप्रपाका कुनै सांसद पनि संसदभित्र चिर्दैन। त्यो एमालेको गौरवशाली चिन्ह सूर्य चिन्हको भोट लिएर तिनीहरू त्यहाँ बसेका छन्। आज तिनका ठुला कुरा छन्। अनि कोही नभएर दुर्गा प्रसाई जस्तो अपराधीले समातेर राजा ल्याउने, राजेन्द्र लिङ्गदेलले झापामा कार्यक्रम गरेर ज्ञानेन्द्र लिएर गएर पृथ्वी नारायण शाहको शालिक अनावरण गर्ने, मनको लड्डु घिउसित खानु भन्ने चलन छ। कहिलेकाहीँ मान्छेले मनमा अनेक कल्पना गर्छ, लड्डु खाएको कल्पना गर्छ, मासु खाएको कल्पना गर्छ, अनेक कल्पना गर्छ र अनि त्यो घिउसित खाएको नि कल्पना गर्छ, तर त्यो पुरा हुँदैन। आज राजाबाजीहरू के लागेको छ भने अब राजा आउने भयो भन्ने लागेको छ। केशरबहादुर विष्ट पनि कता कराउँदै थियो आज दिउँस, राजा आउने भयो अरे। मैले भने राजा आउँछ माघमा, स्वस्थानीको कथामा लावण्य देशको राजा आउँछ। त्यही लावण्य देशको राजा भए यो धरतीमा कुनै राजा आउनेवाला छैन। र राजेन्द्र लिङ्गदेलहरूले मुख मिठाएर बस्नुको कुनै अर्थ छैन। हिजो केपी शर्मा ओलीलाई के भन्थे माओवादी कहाँसम्म मान्छे भने, यो केपी शर्मा ओली त राजावादी हो नि, बैलगाडा चढेर गणतन्त्र आउँछ पो भन्थ्यो त, असली गणतन्त्रवादी त हामी हो नि भनेर खुब खोक्थे, खुब भाषण गर्थे। जब राजतन्त्रवालाहरूले जुङ्गा मुठाएर मनको लड्डु खान थाले त्यतिखेर गणतन्त्र र सङ्घीय लोकतान्त्रिक
गणतन्त्रको पक्षमा सतीश साल चाहिँ उभिने त्यही नेता कमरेड केपी ओली हुनुभयो, यही नेकपा एमाले भयो, यही युवा सङ्घ नेपाल भयो। समयक्रममा दुधको दुध पानीको पानी छुट्टिनेछ। गणतन्त्रवादी भनेर माओवादीहरूले भन्नुको लागि माओवादीहरूलाई लाल लाग्नुपर्छ, गणतन्त्रवादी हुँ भनेर काङ्ग्रेसलाई भन्नको लागि लाल लाग्नुपर्छ। होइन, उहाँहरू साँच्चीकै गणतन्त्रवादी हो भने 7 गते 11 बजे हुने कार्यक्रममा माओवादी र काङ्ग्रेसका साथीहरू पहिचान देखाएर आउने हिम्मत गर्नुपर्छ राष्ट्रिय गठबन्धन नेपालको कार्यक्रममा, अनि सोभिको कार्यक्रममा उहाँहरूको जनसङ्गठन यहाँ सहभागी हुनुपर्छ। होइन भने सोसियल मिडियामा यही हो मौका एमाललाई तलाउने, यही हो मौका केपिओलीलाई तलाउने, यही हो मौका महेश पोखरेललाई तलाउने, यही हो मौका भानुभक्त ढकाल किशोर मल्लहरूलाई तलाउने, क्षितिज थेबे समीकरलाई तलाउने भनेर सोसियल मिडियामा अपराधीहरू, अराजकहरू, तस्करहरू र पुरातनवादीहरूलाई सपोर्ट हुने ढङ्गले कोही भूमिका खेल्छ भने त्यो माओवादी, त्यो काङ्ग्रेस, त्यो गणतन्त्रवादी हुन सक्दैन, त्यो समृद्धको पक्षधर हुन सक्दैन, त्यो नौटङ्की बाज हो र त्यसले यो परिवर्तनको लाभ लिएर लाभ लिन खोजेको छ, स्वार्थ सिद्ध गर्न खोजेको छ भन्ने कुरा पुष्टि हुन्छ। दुर्गा प्रसाईका पछाडि को को लागेका रहेछन्, धेरै ठुलो अध्ययन गर्नै पर्दैन। सोसियल मिडियाका लफङ्गाहरू, शब्द राम्रो नलाग्ला, सोसियल मिडियाका लफङ्गाहरू विदेशमा बस्छन्, कहाँ बस्छन्, नाम लुकाउँछन्, जात लुकाउँछन्, फेक आइडी खोल्छन्, नौटङ्की गर्छन्, बुस्ट गर्छन्। 1000 टिकटक भ्युज गयो भने 12 स्टर्लिङ पाउन्ड तिर्दो रहेछन् दी सोसियल मिडियाका अराजकहरू। यिनका ओरिजिनल भ्युज छैन, नेचुरल भ्युज छैन, अनि रिलमा 300 भ्युज गयो, के अरे 1000 भ्युज गयो भने 3 युरो तिर्दो रहेछन्। यिनका एक एक सूचना हामीले राखेका छौँ। अनि सोसियल मिडियाका यी अराजकहरू किन एक्टिभ छन् भने हाम्रो यो पङ्क्ति निष्क्रिय भएर एक्टिभ छन्। हिजो साइबर सेना बनाउँदा यो पङ्क्तिले सबले तलाएको थियो, त्यही भएर साइबर सियाल भनेर पनि नाम राखेको थियो। आज यो पङ्क्ति निष्क्रिय भएको हुनाले सोसियल मिडियाका यी अराजकहरू, सोसियल मिडियाका यी फन्टुसहरूले हाम्रो विरुद्ध अभियान चलाएका छन् र के न जस्तो रोइलो गरेका छन्। म स्वयंसेवक साथीहरूलाई भन्छु, मैदानको स्वयंसेवकको कमान्ड गर्ने कुरामा तपाईँमाथि कुनै प्रश्न छैन। यहाँ जस्तो सुकै तागत हामीसँग निहोद आउँछ भने पनि तपाईँले तलाउन सक्नुहुन्छ। त्यो पटक पटक देख्नु भएको छ। 64 माओवादी तलाएर देख्नु भएको छ, त्योभन्दा अगाडि कलेजका चुनावहरूमा नेभी सङ्घमा नाम आउने लफङ्गाहरूलाई तलाएर देख्नु भएको छ, पछाडि पनि पटक पटक देख्नु भएको छ। यसपालि अराजकता र अपराधी शक्तिहरू हाम्रो विरुद्ध आउने आँटै गर्दैनन्, आँटै गर्दैनन्। आयो भने अचार बनाउन तपाईँहरूले जानेकै छ, यसमा कुनै प्रश्न रहेन। अब मेरो सवाल तपाईँलाई के हो भने सोसियल मिडियालाई मर्यादित बनाउने, अनुशासित बनाउने, व्यक्तिको चरित्र हत्या गर्ने ढङ्गले त्यो प्रयोग भएको छ, समाजको सद्भाव भड्काउने हिसाबले त्यो प्रयोग भएको छ, राष्ट्रिय एकता भड्काउने हिसाबले त्यो प्रयोग भएको छ, धार्मिक सहिष्णुता भड्काउने हिसाबले त्यो प्रयोग भएको छ, त्यो प्रयोगकर्ताहरूको हिसाब राख्ने तपाईँले फेक आइडी गरेर त्यो सुख पाउँछ? जापानमा बस्या होला, दुबईमा बस्या छ अरे एउटा संदिग्ध भीम मल्लाई के भन्ने अपराधी पटा, त्यसको घर यहाँ कहाँ छ थाहा छैन, त्यसलाई के कारवाही गर्नुपर्छ तपाईँ थाहा पाउनुहुन्न? एउटा कल्याण सुवेदी भन्ने छ, डक्टरले लेख्छ आफूलाई फटा, अमेरिका बसिया छ अरे, यसको यहाँ हिसाब किताब छैन, यसलाई यहाँ मुद्दा लाग्दैन। यस्ता हरेक सोसियल मिडियाका अपराधीहरू, अराजकहरू र लफङ्गाहरूलाई तपाईँहरूले तलगाउने हो। यिनका घर कहाँ छ, यी कहाँ बस्छन्, यिनलाई कहाँ उजुरी हाल्ने, सब कुरा गर्नुहोस्। 2-4 अपराधीहरूलाई हामीले तलाउन सुरु गरिसकेका छौँ। एउटा मनोज मानव भन्ने दानवलाई दसैँ तिहार समेत आउने गरेर अहिले हालिदिएको छ। यस्ता दानवहरूको पहिचान गर्नुहोस्, यसको लागि केही गर्नु पर्दैन, बुढी औँला चलाउनुहोस्। तपाईँहरू एमालेको सेना हो, अब बन्दुक चलाउनु पर्दैन, खुकुरी चलाउनु पर्दैन, लाठी चलाउनु पर्दैन, अब बुढी औँला चलाएर यो अराजक गरेर तपाईँ चलाउनुहोस्, यो अभियान तपाईँ चलाउनुहोस्। यो अभियानमा तपाईँहरू पछि पर्नु भएको छ, त्यो गरे बापत कुनै फेक आइडीले धम्काउँछ, तर्साउँछ र गाली गर्छ भने छलफल गरौँला, हिसाब गरौँला। अर्को मैदानका लफङ्गाहरू, हामी कम्युनिस्टहरूले के भन्छौँ तिनीहरूलाई भन्दाखेरि लम्पट सर्वहारा भन्छौँ हाम्रो शब्दमा। ती सर्वहारा कुनै सामन्तवादी सत्ताले अथवा कुनै राज्यले गरेको शोषण दमनका कारणले गरिब भएर लफङ्गा भएका होइनन्, तिनीहरू कुनै अन्याय अत्याचार थिचिमिचमा परेर गरिब भएका होइनन्, तिनीहरू रक्सी खाएर तास खेलेर
चरेस खाएर जुवा खेलेर अनुशासनहीन काम गर्दी गरिब भएका र लफङ्गा भएका हुन्। आज ती लफङ्गाहरू दुर्गा प्रसाई भन्ने अपराधी र फटाले 2,000, 4,000, 5,000 दिन्छ, मासु भात खानिदिन्छ भनेर त्यसका पछि लागेका छन्, आफूलाई राजावादी भन्छन्। अनि विभिन्न खालका छन्, कोही कोही महिलाहरू पनि छन् कालो चस्मा लगाइलाई उभिएका देखिरहेका छन्। यिनका सबैको प्रोफाइल हेर्नुहोस् त, यिनका हिस्ट्री हेर्नुहोस् त। मैले 4-5 जनाको हेरेँ, कर्णाली अञ्चलतिरको रहेछ एकजना, बलात्कारको केसमा फरार अभियुक्त रहेछ एकजना, भूपु सैनिक भनेर ठुल्ठुलो गफ गर्छ, त्यसको पनि हेरेँ मैले प्रोफाइल, ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको मान्छे रहेछ एकजना, यही अपराधीको बडीगार्ड भनेर हतियार देखाउँदै हिँड्छ, त्यसलाई हतियारको केसमा त्यो रहेछ एकजना, कालो चस्मा लगाउने महिला रहेछ चुला चुलीतिरको, 3 जनासँग बिहा गरिसकेपछि चौथो मान्छेलाई बलात्कार भनेर उसको सम्पत्तिमा दाबी गरिसकेको रहेछ, पहिला माओवादी रहेछ। यी लोफङ्गाहरूको तपाईँले हिस्ट्री हेर्नु हो भने यी सबै काला कर्तुत र अपराध बोकेका मान्छेहरू छन्। अनि यस्तालाई तपाईँले समाएर पुलिसमा बुझाउनु पर्दैन, मैले धेरै ठाउँ भनेको छु, हाम्रो युवा नेताहरूलाई नेता नबनाउन्जेल दाइ नेता बनाउनु पऱ्यो, नेता बनाउनु पऱ्यो भन्ने, नेता आएपछि हाफ कोट र कोट लाउने, पर्फ्युम छर्ने, अनि त्यस पछाडि गायब, युवा सङ्घको केन्द्रीय कमिटीमा बसिहाल्छ, सोसियल मिडियामा कुनै गतिविधि छैन, युवा सङ्घको नेता भएको छ अनि भोलि महिला दिदीबहिनी साडी लगाएर केराएर चिटिक भएर संसद समानुपातिकमा दाबी गर्ने, पुरुषहरू प्रत्यक्षमा दाबी गर्ने, त्यसैको लागि मात्रै नेता बनाएको होइन। त्यही भएर यस्ता खालका लफङ्गाहरू जो एमाले विरुद्ध छन्, जो हाम्रा विरुद्ध छन् र हामीलाई हुने नहुने सबै कुरा गरेका छन् र यिनलाई तहलाउने कुरामा तपाईँहरू पछि लाग्नुपर्छ। आज म धनुषा जिल्ला कमिटीलाई धन्यवाद दिन्छु, पुरानो राष्ट्रिय गान बजाएको कुरा प्रहरीले सुनेन, प्रशासनले सुनेन, कसैले सुनेन, राष्ट्रिय युवा सङ्घ नेपालले सुन्यो र आज राजद्रोहको मुद्दा चाहिँ दर्ता भएको, कारवाही कसरी गर्दैन हेरौँडा, गरेन भने यो 2 दिनको रमितेवाला सरकारले नगर्ला, त्यस पछाडि हामी गरौँला, मुद्दा दर्ता भएको छ। अर्को यसलाई सपोर्ट गर्नेहरू, नियन्त्रित अराजकता फिजाउने ढङ्गका अराजक बुद्धिजीवीहरू छन् जो चाहिँ सोसियल मिडिया मार्फत आफूलाई पपुलर बनाउन चाहन्छ र यिनीहरू भेलु बाजेका नयाँ दोसा तेर्सा चौथा पार्टका व्यक्तिहरू छन्, यी 30-40 जना छन् रोइलो गर्नेहरू, यिनका निमित्त हाम्रो त विनोद राई नै काफी भएको छ अहिले, यिनको निमित्त युवा सङ्घ र समूहका नेताहरू नै काफी भएका छन्। फलाम तातेको बेलामा पिट्यो भने साइजमा आउँछ, सेलाएपछि आउँदैन, अहिले पनि डढाई डढाई बोल्ने कि नबोल्ने, न्युज सेयर गर्ने कि नगर्ने, के हो भनेर जो बस्नु भएको छ तपाईँ नेता हुनु भएन, जसले बोल्नु भएको छ, जसले सेयर गर्नुभएको छ, जसले इन्टरभ्यू दिनुभएको छ, आज भाइरल हुनुभएको छ, जो जो नेता बोलेको छ भाइरल भएको छ, जो जो नेता बोलेको छैन डढाएर लुगलुक कामेको छ त्यो गायब भएको छ। एमाले कमजोर हुँदा, केपी ओली कमजोर हुँदा, तपाईँ हामी कोही पपुलर भएर यो धरती बन्छ भन्ने कल्पना कसैले मनमा राखेको छ भने त्यो कल्पना मनबाट हटाइदिनुहोस् कमरेडहरू, हटाइदिनुहोस्। एमाले नहुँदा, व्यवस्था नहुँदा, केपी ओली नहुँदा, तपाईँ हामी सबैलाई कुन तहको कारवाही गर्छन् यिनले भन्ने कुरा विचार गर्नुहोस्। आज किन केपी ओलीमाथि यो तहको आक्रमण भएको छ, किन आज महेश बस्नेतमाथि यो तहको आक्रमण भएको छ, हामी माथि भएका हरेक आक्रमणहरूको जवाफ दिन हामी तयार छौँ, कानुनी रूपमा तयार छौँ, नैतिक रूपमा तयार छौँ, राज्यका हरेक निकायमा हामी छानबिनको निमित्त तयार हुन तयार छौँ, तर यस्ता अपराधी र यस्ता अराजकहरूलाई तल आउनुको निमित्त पनि हामी राज्यसँग माग गर्छौँ र तल आउनुपर्छ, तल आउनै पर्छ। सरकारले गर्दैन, राज्यले गर्दैन, प्रहरी प्रशासनले गर्दैन भने जनताले गर्नुपर्ने दिन आउँछ र त्यसको लागि राष्ट्रिय युवा सङ्घ नेपालको यो पङ्क्तिले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ। के भन्छन् हामीलाई, बढी भने गुन्डा भन्छन् होइन, त्यही भन्ने होइन, किन गुन्डा भने हामीलाई, रामरी श्रेष्ठको हत्या गरेर कोटेश्वरमा आतंक मचाइरहँदा रामरी श्रेष्ठको हत्याको विरुद्ध तत्कालीन युवा सङ्घका नेता ज्ञान कुमार श्रेष्ठको नेतृत्वमा आन्दोलन गरिरहँदा हामी सबै त्यो आन्दोलनमा सहभागी भएर पहिलो पटक माओवादीलाई शान्ति प्रक्रिया पछाडि झुकाएर 10 बुँदे सम्झौता गर्न बाध्य पार्ने संगठन हामी हो, त्यही भएर यिनीहरूले हामीलाई गुन्डा भनेका छन्।
सत्ताइसवटा क्याम्प थियो यहाँ वाइसएलको। गणेश चिलवाल भन्ने व्यक्तिलाई बागुजारा दिउँसो मारेका थिए, काशी तिवारी भन्ने व्यक्तिलाई बिरगन्जमा मारेका थिए। त्यतिखेरको त्यो अभियान हामीले चलायौँ। आज म सम्झिन्छु निर्मल पन्त र पुष्कर डङ्गोल दललाई शालिग्राम जम्मा कटेरले हत्या गरे, यी हत्याराहरू इज्यानमा रोडेर आज हामीले गुन्डा भनिएका छन्। राजन दाहाल भन्ने व्यक्ति रामे छापा ईश्वर कमरेड पशुपति कमरेड लगायत हाम्रा नेताहरूलाई तामाकोसीमा फाल्ने योजना बनाउने, सिन्धुलीको तिन नम्बर प्रदेशको अधिवेशनमा जाँदा हामीमाथि आक्रमण गर्ने, त्यो ज्यान मारा, त्यो हत्या र त्यो लुटेर आज हामीलाई गुन्डा भनिरहेको छ। अनि हाम्रो पक्ति के हो भनेर बसिरहेको छ। किन हामीले यिनीहरूले गुन्डा भनिरहेका छन् भने युवा सङ्घ नेपालको अगाडि पाँच मिनट पनि टिक्न सकिँदैन, अनेरा स्वामीको अगाडि पाँच मिनट पनि टिक्न सकिँदैन भन्ने कुरा यिनले बुझेका छन्। त्यही भएर यो मुलुक परिवर्तनको निमित्त, राष्ट्रिय एकताको निमित्त, राष्ट्रिय अखण्डताको निमित्त, सामाजिक सद्भावको निमित्त, जातीय सहिष्णुताको निमित्त, धार्मिक सहिष्णुताको निमित्त, समृद्धिको निमित्त, विकासको निमित्त हामीलाई गुन्डा भनौँ हामीलाई मतलब छैन, हामीलाई जेसुकै भनौँ हामी मतलब छैन, हामी अटल भएर अड्डिनेछौँ, हामी विश्वस्त भएर अड्डिनेछौँ। र सात गते हामी ऐतिहासिक जनप्रदर्शन गर्दैछौँ। यो जनप्रदर्शन शुभारम्भको दिन हो, यो अन्तिम होइन। हामीले राजनीतिक दलहरूले सामाजिक न्यायको काम गर्न छोडे, राजनीतिक दलहरूले जनताका मुद्दा उठाउन छोडे, शोषण दमनले उत्रिन परेका जनताका विषयवस्तु उठाउन छोडे भनेर हामी माथि चार्ज लागिरहँदा युवा सङ्घ नेपालले युवाको मुद्दा उठाएन भने युवा सङ्घ नेपालको नेता भएर हिँड्नुको कुनै अर्थ छैन। अनेरा स्वामीले विद्यार्थीको समस्या उठाएन भने अखिलको नेता भएर हिँड्नुको कुनै अर्थ छैन। अनेमा सङ्घले महिलाको कुरा उठाएन भने अनेमा सङ्घ भएर हिँड्नुको कुनै अर्थ छैन। यो बिचमा केही ल्याप्सेसहरू भए, त्यो ल्याप्सेसको फाइदा एउटा खण्डमा बालेन्द्र हर्केहरूले उठाए, एउटा खण्डमा रवि लामेछानेहरूले उठाए। हामीले भन्यौँ मुलुकको परिवर्तन सिद्धान्त विचार नीति र सही कार्यशैली र सही कार्य दिशा अनुसार हिँड्न मात्र सम्भव हुन्छ। हामी कम्युनिस्टहरू वर्गीय रूपमा पछाडि परेको वर्ग समुदायको हितको पक्षमा काम गर्ने भएको हुनाले हामीले अब राजनीतिक दलहरू यसका जनसङ्घहरूले यी मुद्दालाई उठाउनुपर्छ। रवि बालन हर्केहरूले केही गर्न सक्दैन भनेर विगतमै भन्यो, त्यो भने बापत आलोचना खाइयो, त्यो भने बापत चुनाव हारियो। म कुनै पनि हालतमा भोटको बन्दी बन्न म तयार छैन। म सोसियल मिडियाको ट्रेन्डमा के चल्छ तेर कुनै सोच छैन, नेकपा एमालेको पनि सोच छैन। हामी वर्गीय हितको निमित्त, हामी दलाल नोकरसाही पुँजीपतिहरूका विरुद्ध, शोषण दमन र उत्पीडनका विरुद्ध हामी बम जस्तो पड्किन तयार भएर आउने पार्टी हो। त्यही भएर पपुलर हुनु छैन, मुलुक परिवर्तन गर्नु छ, जनतालाई सेवा गर्नु छ, भ्रष्टहरूलाई कारवाही गर्नु छ, जेल हाल्नु छ, थुन्नु छ, तस्करहरूलाई जेल हाल्नु छ, कारवाही गर्नु छ, थुन्नु छ। त्यही भएर नारायण काजी श्रेष्ठ जस्तो होइन, महेश बस्नेत भानुभक्त ढकालहरूले भोलि गृह मन्त्रालयको जिम्मा पाए भने देखाइदिन्छौँ हामी के गर्ने भन्ने कुरा। पपुलर हुने होइन, हामी के गर्ने भन्ने कुरा देखाउने हौ। त्यही भएर यो कुरा हामीले बुझ्न आवश्यक छ। त्यही भएर कमरेडहरू, तपाईँहरू पपुलर हुने भोग जागेको छ भने पपुलर हुने भोग छाड्नुहोस्। पपुलर भएर केही हुँदैन। पपुलर हुने हो भने तपाईँहरू कलाकार बन्नुहोस्, पपुलर हुने हो भने युट्युबै बन्नुहोस्। नाजायज पैसा लिनुहुन्छ भने पैसा पनि आउँछ, दुर्गा प्रसाद जस्ताका अपराधिक धनहरू आउँछ। त्यही भएर म देख्छु केही पत्रकारहरू झापासम्म प्लेन चढी चढी हामीले बदनाम गराउनु गएका छन्, यिनका पनि हामीले हिसाब राखेका छौँ। दुर्गा प्रसाद आफै भागिरहेको चाहिँ आउन सकिरहेको छैन, हाम्रो पङ्क्ति चाहिँ के अरे पत्रकार साथीहरू चाहिँ झापा गरेर उसको बयान लिएर हामीले बदनाम गराइरहेछन्। हेरिरहेछौँ, हामीले हेरिरहेछौँ, हामी सब हिसाब किताब राखेर बसेका छौँ। त्यही भएर यो विषय पनि तपाईँहरू कुनै अप्ठ्यारो मान्नुपर्ने छैन। अघि क्षेत्रीजी र समीरजीले भनिसक्नु भएको छ, हामी 25,000 युवाहरू त्यहाँ उपस्थित गराउँछौँ, तपाईँहरू कमसेकम 10,000 भोलिन्टियर हुन्छ त्यहाँ। अघिल्लो पङ्क्तिमा हामी कमसेकम 5,000 र पछिल्लो पङ्क्तिमा 5,000 हामी भोलिन्टियरहरू पहिचान गर्छौँ। तपाईँहरू सबैलाई रातो क्याप सहितको पहिचान दिइन्छ। 23 जनसङ्गठनका सबै साथीहरू हुनुहुन्छ, 72 सम्पर्क मञ्चका सबै साथीहरू हुनुहुन्छ, काठमाडौँ उपत्यका र बागमतीका धेरै जस्तो जिल्लाहरूबाट स्वस्फूर्त साथीहरू आउँदैछन्। हाम्रो यो कार्यक्रममा एक पैसा हामी खर्च गर्दैनौँ, हाम्रो यो कार्यक्रम स्वस्फूर्त हुँदैछ। हाम्रो कार्यकर्ता र नेताहरूले स्वस्फूर्त गाडी मोटरसाइकल व्यवस्थापन गरेर आउँदैछन्। त्यसो भएको हुनाले हाम्रो कार्यक्रममा हामीले 50,000 लक्ष्य राखेको हेर्दै जाँदा लाख नागरा जस्तो भयो। काठमाडौँ उपत्यकामा 2 ऐतिहासिक कार्यक्रम भयो अहिलेसम्म,
एमाले दरबार मार्गमा गरेको कार्यक्रममा अराउन्ड 1,00,000 मान्छे सहभागी भए भन्ने छ। त्यसैगरी प्रचण्ड पहिलो पटक भूमिगत जीवनबाट खुल्ला हुँदा खुल्लामा चाहिँ अराउन्ड 1,00,000 मान्छे जम्मा भए भन्ने छ। झन्नै त्यो आरआरीमा मान्छे पुग्लान भन्ने हामीलाई लागेको छ। र म तपाईँहरू सबैलाई भन्छु, नेताहरूले नातावाद कृपावाद गरे विकास भएन के भएन भन्ने जुन भ्रम फिजाइएको छ, यो बारेमा पनि तपाईँहरूले दृढताका साथ सामना गर्नुपर्छ। हाम्रो अघिल्लो पुस्ताले ज्याकेट नलाई हुर्क्यो, चप्पल नलाई हुर्क्यो। हामी बच्चामा छँदाखेरि टुक्की बत्तीमा पढ्थ्यौँ, नाकबाट काला काला धुवाहरू निस्किन्थे। म काठमाडौँ उपत्यकामा बसेको मान्छे, मेरो गाउँमा 42 सालमा मात्रै बत्तीको पोल गाडिएको र 44 सालदेखि बत्ती सुचारु भएको, अनि त्यो राजतन्त्र आज राम्रो भयो। खत्तरका भोटा लाउँथ्यौँ हामी दसैँमा, ज्याकेट त 46 साल पछाडि खुल्ला अर्थतन्त्र आइसके पछाडि चाइना र भारतबाट आउन थालेपछि हामीले ज्याकेट लगाएको होइन। स्कुल थिए गाउँमा, दरबार हाई स्कुल बनाउँदाखेरि जनताका छोराछोरीले पढ्लान् भन्ने चिन्ता थियो। यी दरबारीहरू, यी जान्नेहरू, यिनीहरू पढ्नको निमित्त दरबार हाई स्कुल बनाएका हुन्। यिनले आज हामीलाई शिक्षा दिने, नातावाद कृपावाद, राजा कि आमालाई मुमा बडा महारानी भनिन्छ त्यो नातावाद होइन। भोजपुरको घाँस काट्ने चेली विद्या भण्डारी राष्ट्रपति हुनुभयो, विद्या भण्डारीको आमा कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? चितवनको त्रिवेणी धाममा के अरे बराह क्षेत्रमा हुनुहुन्छ अहिले होइन, पहिला त्रिवेणी धाम हुनुहुन्छ, बराह क्षेत्रमा सन्यासी जीवन बिताउनु भएको छ। विद्या भण्डारीको आमालाई बडा महारानी घोषणा, के अरे मुवा बडा महारानी घोषणा गर्नु पर्यो। रामवरण यादव धनुषामा भैँसी चराउने मान्छेको छोरा राष्ट्रपति हुनुभयो, रामवरण यादवको छोरालाई युवराज घोषणा गरेछ कसैले? रामचन्द्र पौडेलले आम माफी दिए होला दिन नपर्ने कुरा, त्यो गल्ती गरे, नागरिकता विधेयकमा गल्ती गरे, तर रामचन्द्र पौडेलको भाइलाई अधिराज कुमार भनेर घोषणा गर्नु परेछ? राजा कि आमा मुमा बडा महारानी, राजा कि स्वाहानी बडा महारानी, राजा कि छोरी युवराज कि राजाको छोरो युवराज, राजाका भाइहरू अधिराज कुमार, अनि आसे पासे हुक्के धुपौरे यी सबै गुठीको जग्गा खाने, सरकारी जग्गा खाने, लुट्ने ठग्ने, अनि संविधान बदला माथि परमाधिपति उसका विरुद्ध सर्वोच्चमा मुद्दा नलाग्ने, उसका विरुद्ध कानुन नलाग्ने, यस्तो राजतन्त्र खोजेका अहिलेका युवाहरूले, यस्तो राजतन्त्रमा लाग्ने युवालाई थुक्क भन्ने हो, थुक्क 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 तिम्रो दरिद्रता, तिम्रो चिन्तन, तिम्रो त्यही भन्ने हो। रविन्द्र मिश्र जस्ता मान्छे, दुर्गा प्रसाई जस्ता अपराधीलाई देखाएर रविन्द्र मिश्र चाहिँ राजा ल्याएर मन्त्री हुने, हरे शिव, दरिद्रता दरिद्रता। अनि दुर्गा प्रसाई जस्ता मान्छे श्रमजीवीहरूको नायकले, यस्ता मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख थुक्नुपर्छ, हेरौँला कति मान्छे आउँदो रहेछन्। कार्की ब्याङ्कमा 40,000 मान्छे ल्याएको थिएर बोला गयो नि त, कार्की ब्याङ्कको क्षमता 4,000, एकजना मान्छे छैनन्, त्यसलाई मैले चिनाएको छैन, कोही पनि आएको छैन, बिचरा आज बोक्दै निकाल्न बाध्य बनाए कार्की ब्याङ्कको साउलाई। बाघ बजारका सबै होटलमा मान्छे राखेका छन् रे, युवासँग साथीहरूले सोधेछन्, चरोमुसो केही पनि छैन, कोटेश्वरमा छन् रे, नरे फाँटमा छन् रे, ल कोटेश्वरमा 500 अड्डी घर छ रे, हामी त्यहीँका मान्छे हाम्रो अगाडि फुर्तिला छ, कहाँ छ 500 अड्डी मान्छे? आरएसएसका मान्छे आएर एकै नेतिमा आरएसएस 200 मान्छे बसे रे, सिन्धुलीमा आरएसएसका मान्छे उहाँ कता बास बसे रे हिजो। भारत जस्तो एउटा महाशक्ति राष्ट्रले, नेपाल जस्तो देशमा एउटा बौलाले गरेर गएको कार्यक्रममा आफ्नो मान्छे पठाउँछ भाजपा जतिको जिम्मेवार पार्टीले, जो चुनावको तयारीमा भारतमा लागिरहेको छ? यो विषय गलत ढङ्गले गयो भने भाजपाको राजनीति भविष्य के हुन्छ त्यहाँ? अनि यस्ता बौलाको पछाडि भाजपा लाग्छ, मेरो पुटिनसँग सम्बन्ध छ भन्छ, मेरो मोदीसँग छ भन्छ, मेरो जोन बाइडेनसँग छ भन्छ, दुबईको राजकुमारसँग भन्छ, दुबईको राजकुमारको त यसले आची पुसी काम पनि जिम्मा पाउन सक्दैन, यसले खुसी लगाएर हुन्छ। हँ, लास्ट ल्याउने भनेको छ 2 करोड रुपियाँ ठगेको छ, रिजवानजीले इन्टरभ्यू दिए, अब को को लेडिजलाई कहाँ कहाँ के गडबडी गरिरहेछ,
त्यो कुरा एक्सपोज हुने भनेर युवा सङ्घले निकाल्दैछ, महेशका मान्छेले निकाल्दैछ, बागमती कोर्टमा बिचरा त्यो बबलु गुप्ता भन्ने एउटा भाइ जाजरकोटमा भूकम्प पीडितले सहयोग गरिरहेछ, 35 विद्यार्थी पढाइरहेछ, बदनाम गराइदियो उसलाई। कति बहुला छ भने ल्याइदेऊ रे, एक एकवटा घर बनाएर दिन्छु रे, कति सम्पत्तिको फुर्ती। जसको 6 अर्बको लोन छ, 8 करोडको जमिन राखेर 1 अर्ब 37 करोड लोन लिएको छ, म नेपालमा बाहेक विदेशमा लगानी गर्दिनँ भन्छ, विदेशमा 2 अर्बको मेडिकल कलेज खोल्ने भनेर हुन्डीबाट अवैध पैसा पठाएको छ, अवैध पैसा ल्याएको छ, त्यहाँको राजकुमारलाई बदनाम गराएको कारणले इमिग्रेसनले उसलाई ब्ल्याकलिस्टेड बनाएको छ। हिजोसम्म त्यही रिजवानलाई पत्रकार सम्मेलन अगाडि गए, रिजवान भाइ पैसा कसले हालिदिने रे भन्देऊ त, त्यो लास कसले गफ दिँदैथ्यो, आज त्यो रिजवान उसको अगाडि तस्कर भयो। उसलाई ज जसले विरोध गरे ती सबै तस्कर। एकजना बहिनीले एउटा कमेन्ट गरिछन्, बौलाएर गाली गरेछ। मङ्गल थापा भाइले इन्टरभ्यू दिएछ, बौलाएर गाली गरेछ। मङ्गल थापालाई म धन्यवाद दिन्छु, थापा काजी बजाङको चिना छ कि छैन भनेर राम्रै छ दिएछ मङ्गल थापाले। घरमा पालेको कुकुरको स्वभाव के हुन्छ भने मालिक देखेपछि घुक्छ, कहिलेसम्म घुक्छ थाहा छ? त्यो मालिक अगाडि भएसम्म घुक्छ, अनि मालिक अगाडि भएर पनि त्यो घुक्दैन, अनि त्योभन्दा ठुलो मोटो कुकुर आयो भने टाङ पनि पुछेर आएर भाग्छ, चितुवा आयो भने त त्यो त लम्बसार भएर सुत्दिन्छ। दुर्गा प्रसाई जस्ता बौला कुकुर जो घुकिरहेका छन्, रेबिज लागेका कुकुरहरू, युवा सङ्घ नेपालको पर्सिको कार्यक्रम भनेर सबैको पर्सिको कार्यक्रम यिनको अगाडि चितुवा जस्तो हुनेछ र यो लम्पसार भएर सुत्नेछ, सुत्नेछ लम्पसार भएर। त्यही भएर तपाईँहरू निर्धक्क भएर राख्नु, यसले ठुल्ठुलो बेलन भरेको हल्ला गरिरहेछ नि। युवा सङ्घ नेपाल र अखिलले 600-600 दुईतिरबाट पिन घुसाएर दिन्छन्, यसका बेलन सकिन्छ। अर्को एउटा बौला के भन्दै थियो बिहान, 7 र 8 गते महान क्रान्ति हुँदैछ अरे, अनि 9 गते झापाबाट ल्याएर राजा आउँदैछ अरे, बलात्कारको केस लागेको मान्छे त्यही हो। दिँदै थियो इन्टरभ्यू युट्युबमा। अनि यो बौला के भन्छ फेरि, कति बौला छ भने राजा ज्ञानेन्द्र सडकमा आउने कि नआउने, नत्र त ज्ञानेन्द्र होइन अर्कैलाई राजा बनाइन्छु भन्छ। ल यो कहाँ पुग्यो भने पागल, अब उसले ज्ञानेन्द्र होइन अर्कै को बनाइन्छ अरे। अब हुँदाहुँदा दुर्गा प्रसाई बडा महाराज धीराज भनेर घोषणा गर्ने होला, पागल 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 भन्दा योभन्दा बढी के हुन्छ त लक्षण। अनि ए रवि लामिछाने आऊ, मलाई प्रधानमन्त्री चाहिएको छैन, तिमीलाई नै दिन्छु भन्छ। ल लामिछाने चाहिँ किन नगाओ थाहा छैन, उसलाई पनि विश्वास आएन कि, नर उनी पनि पछि कुद्ने खालकै मान्छे हो। अब रविन्द्र मिश्रले चाहिँ पत्यार लागेको छ, उसले चाहिँ रविले राख्छ फेरि, रविन्द्रले राख्दैन तिमीलाई दिन्छु भनेर, रविन्द्र चाहिँ कुण्डाको नायकी हो भन्छ फेरि के हो कुरा बुझेको छैन। अनि नेपाललाई भारतमा मिसाइदिनु भन्छ हेर्नु, किनभने 50 लाखमा मोटरसाइकल पाइन्छ अरे, 2 लाखमा गाडी पाइन्छ अरे। अब दुर्गा प्रसाई भने बौला त कहाँ पुगेछ भने नेपाललाई भारतमा मिसाउने कि नेपाल राख्ने भने उसको हातमा छ, राजा ल्याउने कि नल्याउने भने उसको हातमा छ, राजा ल्यायो भने पनि ज्ञानलाई बनाउने कि कसलाई बनाउने कि आफूले घोषणा गर्ने उसको हातमा छ, प्रधानमन्त्री पनि रवि लामिछानेलाई बनाउने कि रविन्द्र मिश्रले बनाउने उसको हातमा छ। ल दुर्गा प्रसाई त्यहाँ पुग्यो, अनि यी कथित भेलु बाजेका नयाँ संस्करणहरू दुर्गा प्रसाई जिन्दाबाद भन्दैछन्, तिम्रा कथित बौद्धिकता देखेर लाल लागेर आउँछ, तिमीलाई थु भन्न मन लाग्छ, थु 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 भन्न मन लाग्छ यी कथित बुद्धिजीवीहरूलाई, यी सोसल मिडियाका अराजकहरूलाई। टिकटक बन्द भयो महेश बस्नेतको कारणले भयो भनेका छन्, ठिक बुझौ, महेश बस्नेतकै कारणले टिकटक बन्द भयो, यसलाई नियमन गर्नुपर्छ, सधैँ बन्द गर्ने होइन। र गोकुल बास्कोटाले हिजो ल्याएको ऐनलाई इनफ इज इनफ भनेर बन्द गरेका थियौँ, अब सोसियल मिडिया नियमन गर्ने ऐन आउँछ, अब इनफ इज इनफको आन्दोलन राष्ट्रिय युवा सङ्घ नेपाल र अनेर सेवीले सुरु गरेको छ। 14 गतेदेखि हामी मध्य पहाडी राजमार्गमा अर्को समितिको अभियान चलाउँछौँ, हाम्रा सत्य अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा, जाजरकोटमा विनोद श्रेष्ठ र किरण पौडेलको नेतृत्वमा स्वयंसेवक परिचालनको अभियानको भएको छ। युवा सङ्घको उपमहासचिव राजन थापाजी अहिलेसम्म भोलिन्टियर सर्भिस गरेर यहाँ आउनुभएको छ। नेकपा एमाले निकै ठुलो पार्टी हो, तिहार दसैँ तिहारमा के तिहारमा देउसीमा भट्याउँदा भनिन्छ नि, ठुलाबाट घरको ठुलै चाला थोरै दिए इज्जत जाला भने जस्तो, एमाले ठुलो पार्टीको ठुलै चाला हुन्छ। त्यही भएर एमाले आन्दोलनमा पनि छ, एमाले समृद्धिको अभियानमा पनि छ, एमाले जाजरकोटमा पनि छ। के व्यक्तिहरू जाजरकोट गए हुन्थ्यो नि, जाजरकोट एमाले गएको छ,
जाजरोड गए हुन्छ नि भन्नेहरू तिमीहरू लुकेर दुर्गा प्रसाद जस्तो अपराधीले देलाएर खाउला भनेर चाकडी गरेर बसेका छौ। त्यही भएर एमाले जाँदै छ। यो हाम्रो कास्टिङ हो। यस पछाडि सम्भवतः फागुन महिनामा नेकपा एमाले के हो भन्ने कुरा देखाउनको निमित्त काठमाडौँका सारा सडकहरूमा मानव सागर उतारेर हामी जानेछौँ र 7 गतेको कार्यक्रम पछाडि हामी विकेन्द्रित ढङ्गले यो कार्यक्रमलाई लैजानेछौँ र यो कार्यक्रम 7 वटै प्रदेशमा र सबै जिल्लामा जाने ढङ्गले जान्छौँ। कार्यक्रमको खाका हामी 7 गते नै घोषणा गर्छौँ। त्यस पछाडि फागुन महिनामा मानव सागर नेकपा एमालेको नेतृत्वमा निस्कनेछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर भयो, पार्टी कमजोर भयो, एमाले कमजोर भयो, केपी ओली कमजोर भए, मस्पर्सेतहरू सबै कमजोर भए भन्ने फन्टुसहरू, अपराधीहरू, अराजकहरू, बौद्धिक अराजकतावादीहरू, सोसियल मिडियाका फन्टुसहरू र यी अनेक खालका व्यक्तिहरूलाई हामीले जवाफ दिनेछौँ। त्यही भएर साथीहरू, शानका साथ, गौरवका साथ तपाईँहरू कार्यक्रममा सहभागी हुने, आफ्नो भूमिका निर्वाह गर्ने, स्वयंसेवक भएको कुरामा गौरवै गर्नुहोस्। किनभने 30 वर्ष अगाडि हामी पनि स्वयंसेवक थियौँ, धेरै पम्पलेट टाँसेका थियौँ। एमाले यस्तो पार्टी हो जसले स्वयंसेवकलाई नेता बनाउँछ। स्वयंसेवकलाई स्वयंसेवक भनेर बनाउने पार्टी होइन एमाले, काङ्ग्रेस होइन हो। त्यही भएर हिजो पम्पलेट टाँस्नेहरू र झन्डा बोक्नेहरू बनाउनेहरू नै आज नेता छन्। महेश बस्नेत, भानुभक्त ढकाल हिजो अनेरसोईको महासचिव भएर त्यही गतिविधिबाट आउनुभयो। म हिजो युवा सङ्घको अध्यक्ष त्यहीबाट, किशोर मल्लजी अखिलको अध्यक्ष त्यहीबाट आउनुभयो, छेत्रीजी समीजी पनि त्यही कारणबाट आएको। त्यही भएर तपाईँहरू भोलि नेता बन्ने हो।